नमस्कार, स्वागत छ यहाँलाई भिडियोमा। आज हामी यो भिडियोमा कम्बाइन्ड मिन कसरी क्याल्कुलेट गर्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। र कम्बाइन्ड मिन भनेको एक वा त्योभन्दा बढी मिनलाई जोड्ने भन्ने बुझिन्छ सिम्पल अर्थमा। र कम्बाइन्ड मिन निकाल्न हामी फर्मुलाको युज गर्छौँ। र कम्बाइन्ड मिन एक्स बार निकाल्न हामी एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार डिभाइड बाई एन वान प्लस एन टूको युज गर्छौँ। यदि नम्बर अफ अब्जर्भेसन दुईवटा मात्र छ भने अथवा दुईवटा मात्र डेटा हामीलाई प्रोभाइड गरिएको छ भने, त्योभन्दा बढी भयो भने यहाँ प्लस एन थ्री एक्स थ्री बार प्लस एन थ्री गर्छौँ। यदि तिनवटा अब्जर्भेसन यसरी राख्ने हो भने, यसरी भयो भने, र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ। यो प्रब्लममा हामीलाई दुईवटा मात्र डेटा प्रोभाइड गरिएको छ र त्यसकारण हामी यो फर्मुलाको युज गर्छौँ। र अब हामी सोल्युसनतिर जाउँ र यसमा हामीलाई के दिएको छ त्यो गिभन इन्फर्मेसनलाई हामी लेख्छौँ। हामीलाई यहाँ मेल स्टाफको नम्बर, त्यसै गरी फिमेल स्टाफको नम्बर र उनीहरूले मन्थ एक महिनामा कमाउने स्यालेरीको एभरेज 20,000 र 18,000 दिएको छ भने हामीलाई एभरेज मन्थली स्यालेरी निकाल्नु पर्नेछ अथवा मिन निकाल्नु पर्नेछ सबै स्टाफको, भनेको मेल र फिमेल दुवैको सँगै लिँदाखेरि उनीहरूको एभरेज मन्थली स्यालेरी कति हुन्छ भनेर यसरी कम्बाइन्ड मिन सोधिएको छ। र लेखौँ हामीलाई के दिएको छ यहाँ। हियर एभरेज मन्थली स्यालेरी अफ 10 मेल, भनेको मेल लेखौँ, यता फिमेल लेखौँ र मेलको सङ्ख्या लेखौँ यहाँ। यान वान भनेको 10 छ, फिमेलको सङ्ख्या हामी लाई हामी यान टूले रिप्रेजेन्ट गर्छौँ, त्यसको सङ्ख्या 5 छ। र त्यसै गरी एभरेज मेलको एभरेज एक्स वान बार हामीलाई रुपिज 20,000 यसरी दिएको छ र एक्स टू बार फिमेलको लागि उनीहरूको एभरेज स्यालेरी 1,800,000 यसरी दिएको छ। अब हामीलाई कम्बाइन्ड मिन एक्स बार सोधेको छ क्वेसनले, र अब हामी फर्मुलाको युज गर्छौँ। नाउ युजिङ द फर्मुला एक्स बार इज इक्वल्स टु एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार डिभाइड बाई एन वान प्लस एन टू, र हामीलाई यी सबै भ्यालुहरू यहाँ माथि हामीसँग प्रोभाइडेड छ र यही भ्यालुहरूलाई हामी यहाँ राख्छौँ। एन वानको भ्यालु 10 छ इन्टु एक्स वान बारको भ्यालु हामीसँग 20,000 छ प्लस एन टूको भ्यालु हामीसँग 5 छ र यसको एक्स टू बारको भ्यालु 1,800 छ र डिभाइड बाई एन वानको भ्यालु 10 छ र एन टूको भ्यालु 5 छ। र यसलाई अब हामी क्यालकुलेटरमा यो भ्यालुहरूलाई थिच्ने हो भने, यसबाट हामीले रुपिज 1,933.33 चाहिँ एभरेज स्यालेरी अफ बोथ मेल स्टाफ एन्ड फिमेल स्टाफ पाउँछौँ। यो नै हाम्रो रिक्वायर्ड एन्सर हो, यो नै हाम्रो एभरेज रिक्वायर्ड एभरेज हो, टोटल एभरेज हामीलाई चाहिएको एभरेज। र हेन्स एभरेज स्यालरी अफ
all staffs is rupees 1933.33. यो नै हाम्रो रिक्वायर्ड एन्सर हो. एकदमै सजिलो छ, एकचोटि हेर्नु होला यसलाई ध्यान दिएर, र कपीमा एक दुई पटक तपाईँहरूले गर्नुभयो भने यसको सबै खाले प्रब्लमहरू तपाईँले मिलाउन सक्नुहुन्छ. र एकदमै सजिलो छ, जस्ट फर्मुला युज गर्न जान्नु पऱ्यो, र त्यसै गरी गिवन कुराहरूलाई राम्रोसँग लेख्न जान्नु पऱ्यो. र यसरी गर्ने बित्तिकै तपाईँहरूले यो हिसाब मजाले गर्न सक्नुहुन्छ. एकदमै इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट पनि. 2 मार्क्सको क्वेसन इन्टर्नल एक्जाम अथवा बोर्ड एक्जाममा प्रायः जसो यो कम्बाइन्ड मिन निकाल्ने सोधिने रहेको हुन्छ, र यसलाई ध्यान दिएर कापीमा दुई पटक मजाले गर्नुहोला. एकदमै सजिलो छ, तपाईँले गर्नु पर्यो.